के लोकतन्त्र भनेको जनताले 5 वर्षमा एक पटक भोट हाल्नु मात्र हो? के मानव अधिकार भनेको कागजमा लेखिएको शब्द मात्र हो? के राष्ट्र निर्माण भनेको राजनैतिक नेताहरूले चुनावको बेला लगाइने भाषण मात्र हो? यदि होइन भने हामी कहाँ चुक्यौं? नमस्ते, म गणेश थापा तपाईहरू सामु म लिएर आउँदैछु लोकतन्त्र, मानवाधिकार र राष्ट्र निर्माणको लागि आवाज। यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने तय भएको छ। आउँदो निर्वाचनमा मतदान गर्नुभन्दा पहिले यो संविधान र तपाईको तुलाको अवस्थालाई दाँजेर हेर्नुहोस् र सोच्नुहोस् अनि सोध्नुहोस्, अहिलेसम्म तपाई हामीले जिताएर पठाएको सांसद र सरकारलाई खै मेरो संविधान 2072 ले दिएको हक र अधिकार तपाईले एक पटक मूल्याङ्कन गर्नुहोस्। संविधान 2072 ले दिएको हक र अधिकार तपाईले उपभोग गर्न पाउनु भयो कि पाउनु भएन? अहिलेसम्म 10 वर्ष भयो संविधान जारी भएको। संविधान 2072 को म केही धाराहरूलाई यहाँ प्रस्तुत गर्नेछु। धारा 31 मा संविधान भन्छ, शिक्षाको हक, आधारभूत शिक्षा अनिवार्य निःशुल्क हुनेछ। तर यथार्थ गरिबको बालबालिकाहरू पढ्ने स्कुल बर्खामा छानाबाट पानी चुहिन्छ, बस्ने बेन्चहरू छैन, ढुङ्गामा बसेर उहाँहरू पढ्न परिरहेको छ। तर यही देशमा हामीले चिताएर पठाएका नेताहरूको छोराछोरीहरू लाखौं खर्च गरेर विदेशमा शिक्षा हासिल गरिरहेका छन्। अर्को धारा 34, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। तर विडम्बना, हाम्रो देशमा प्रत्येक दिन हजारौं युवाहरू देश छोड्न बाध्य छन्। हाम्रा चेलीहरू विदेशमा गएर श्रम गर्न परिरहेको छ। विदेशमा उच्च उत्पीडन, दुर्व्यवहार, घरेलु हिंसा भोगिरहनु परेका छन्। हाम्रा युवाहरू खाडीका 50 डिग्री तातोमा जोखिमपूर्ण कामहरू गरी रगतहरू बगाउन परिरहेका छन्। तर यहाँ नेताहरू आफ्नो कार्यकर्ता र भरौटीहरूलाई भर्ती केन्द्र खोलेर बसिरहेका छन्। एसी कोठामा बसेर सत्ताको भागभण्डा, पदको भागभण्डा लगाइरहेका छन्। अर्को अति महत्त्वपूर्ण धारा हाम्रो संविधानले दिएको हक, धारा 35। संविधान भन्छ, कसैलाई पनि स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। तर यथार्थ तपाई जुनसुकै नेपालको सरकारी अस्पतालमा जानुहोस्, तपाई टिकट लिनको लागि मात्र 3 देखि 5 घण्टा लाइनमा कुर्न पर्ने हुन्छ र अन्त्यमा तपाईले एउटा ट्याब्लेट स्टामोल पनि तपाईले फ्री पाउन सक्नु हुँदैन। र अति साधारण औषधि उपचार नपाएको कारणले नै गरिब जनताहरूले ज्यान गुमाइरहेका छन्। तर साधारण रुवाखोकीको बिमारमा पनि हाम्रा नेताजीहरू विदेशमा राष्ट्रको ढुकुटी खर्चेर सकेर विदेशमा महँगा उपचारहरू गर्न गइरहेका छन्। धारा 36, खाद्य सम्बन्धीको हक। संविधान भन्छन् खाद्य सम्प्रभुताको हक हुनेछ। तर खोइ खाद्दैन। बिहान बेलुकाको छाक टार्नको लागि हाम्रा जनताहरू विदेशिनु परिएको छ। छाक टार्नका लागि मृगलाई बेच्न परेको छ। हाम्रो गरिब जनताहरूको अधिकांश बालबच्चाहरू कुपोषणग्रस्त छन्। तर नेताका छोराछोरीहरू
यही हाम्रो देशमा हामीले देश चुनावमा जिताएर पठाएका नेताका छोराछोरीहरू सन्तानहरू सुन र चाँदीको थालमा भात खान्छन्, डिनर गर्छन् उहाँहरू। अब हेर्नुहोस् अर्को धारा 44 उपभोक्ताको हक, गुणस्तरीय वस्तु पाउने हक। तर बजारमा कालोबजारी छ, तपाईले गुणस्तरीय सामान पाउनु हुँदैन, त्यसमा कुनै अनुगमन मूल्याङ्कन हुँदैन। गरिब किसानले फलाएको तरकारीहरू बाटोमा फ्याँक्न बाध्य बनाइन्छ, तर बिचौला र व्यापारीहरूको मनमानीले यहाँको मूल्य निर्धारण गर्दछ। एक पटक तपाईले फेरि सम्झनुहोस्, संविधान जारी भएको 10 वर्ष भयो। 10 वर्षमा 2 वटा चुनावहरू भइसके, आधा दर्जन जति सरकारहरू परिवर्तन भइसके, तर उनीहरूले र जितेर गएका सांसदहरूले न कुनै कानुन बनाए न कुनै नियमावली बनाए त केवल आफ्नो सेवा सुविधाको लागि कानुन र नियमहरू बनाए। व्यापारी, भ्रष्टाचार र झोले कार्यकर्ताहरूको लागि भर्ती गर्नका लागि मात्र यो व्यवस्था चलायो। 75 वर्षदेखि हामीलाई यिनै अनुहारहरूले बारम्बार लुटिरहेका छन्। 2007 सालपछिका हरेक चुनावहरूमा हामीलाई आश्वासन दिइन्छ नयाँ नेपालको, तर बारम्बार यिनै व्यक्तिहरू हुन्, बारम्बार यिनै पार्टीहरू हुन्, हामीलाई लुटिरहेका छन्, देशलाई चुसिरहेका छन्। त्यसैले अब तपाईले अबको चुनावमा यी भ्रष्टाचार, यी करप्टेड फ्रड नेताहरूलाई सोध्नै पर्छ, यी व्यक्तिहरूलाई सोध्नै पर्छ, खै मेरो धारा 31 को हक अधिकार, खै मेरो धारा 34 को हक अधिकार, खै मेरो धारा 35 को हक अधिकार। र होशियार हुनुहोस्, तपाईको भोट एक साधारण कागजको टुक्रा होइन। तपाईको भोट संसारकै सबैभन्दा शक्तिशाली आणविक अस्त्र भन्दा पनि ठूलो र बलियो छ। यदि तपाईले मतदान सही ठाउँमा प्रयोग गर्नुभयो भने यसले राष्ट्र निर्माण र सन्ततिको भविष्य उज्यालो बनाउँछ। तर याद राख्नुहोस्, तपाईले फेरि पनि एउटा भूल गर्नुभयो। तपाईको गलत मतदानले तपाईको सिङ्गो पुस्तालाई 100 वर्ष पछाडिसम्म धकेल्न सक्छ। संसारको कुनै पनि शक्तिशाली शासकलाई जिम्मेवार नागरिकको एक भोटले घुँडा टेकाउँछ। त्यसैले याद गर्नुहोस्, तपाईलाई यस पटक पनि गलत निर्णय गर्ने, गलत ठाउँमा मतदान गर्ने र पछुताउने कुनै पनि तपाईलाई छुट छैन। अहिलेसम्म हामीले गलत व्यक्तिलाई, गलत पार्टीलाई मतदान गरेकोले नै देशको यो दुर्दशा भएको हो। एक पटक याद गर्नुहोस्, अहिलेसम्मका सांसद र सरकारका अनुहारहरू 75 वर्षदेखि हामीलाई यिनै अनुहारहरू, यिनै व्यक्तिहरू, यिनै पार्टीहरूले बारम्बार लुटिरहेका छन्, बारम्बार चुसिरहेका छन्, देशलाई डुबाइरहेका छन्। यो श्रृङ्खला कुनै क्लास वा कुनै मेरो भाषण होइन, यो तथ्य र प्रमाणमा आधारित लोकतन्त्र, मानवाधिकार र राष्ट्र निर्माणको लागि आवाज हो। म तपाईलाई नेता बन्न होइन, एउटा सचेत नागरिक बन्न मद्दत गर्नेछु। किनकि याद राख्नुहोस्, जब नागरिकहरू जाग्छ तब मात्र देश बन्दछ। के तपाई यो यात्रामा मसँग जोडिन चाहनुहुन्छ? यदि हो भने अहिले नै यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, फलो गर्नुहोस्, शेयर गर्नुहोस्। बढी भन्दा बढी व्यक्तिहरूमा पुर्याउनका लागि बढी भन्दा बढी शेयर र कमेन्ट गर्नुहोस् र सुझाव सल्लाह पनि दिनुहोस्। म पहिलो एपिसोड गराउँदै छु नेपालको राजनीतिक वास्तविकता र तथ्य र प्रमाणमा आधारित। छिट्टै आउँदैछ, तथ्य बुझौं,
प्रश्न सोधौँ। जय नेपाल।